स्वदेशी जो हजारौं वर्षदेखि यो राज्यको डिसिजन मेकिङ लेभलमा पोलिसी मेकिङ लेभलमा पुग्न नसक्ने जस्ता व्यक्तिको लागि हो, बार्गेनिङको लागि होइन। त्यसैले हामी सबैले नेपाल सरकारलाई खबरदार गरौं, नेपाल सरकारले अपिल पनि गरौं र सचेत पनि गरौं। यदि होइन भने समानुपातिक प्रणाली खारेज गर्नुपर्ने स्थिति आउन सक्छ। तर खारेज गर्नु हुँदैन भन्ने हाम्रो माग हो। तर गरी खाने, फली खाने र इमोसनल ब्ल्याकमेलिङ गर्ने काम हुन्छ भने वी हेभ टु रिड थिङ्क अबाउट इट। यति भन्दै पुनः एकपटक हाम्रो अत्यन्तै नजिकको मेरो साथीभाइ मनिल तामाङ अघि नै भने सँगै आन्दोलन गरेका थियौं। 16 वर्ष उमेरमा उहाँले ज्यानको आहुति दिनुभएको छ। उहाँप्रति पुनः एकपटक हार्दिक श्रद्धासुमन व्यक्त गर्दै म बिदा हुन्छु। थ्याङ्क यू सो मच वन्स अगेन। धन्यवाद एकतो केवाजी। हामी राष्ट्रलाई व्यवस्थापन गर्न राज्य चाहिने हो। राष्ट्र भनेको जाति हो, नेशनलिटी हो, नेशन हो। त्यसलाई व्यवस्थापन गर्न राज्य चाहिन्छ। नेपाल बहुलतायुक्त सामाजिक संरचना भएको देश, राज्य एकल जातिवादी नस्लवादी छ। संघीय लोकतान्त्रिक गणतन्त्र त आयो, समानुपातिक प्रणाली त भयो, तर त्यो दलतन्त्रको जगमा छ। दल एकल जातिवादीहरूको हातमा छ। त्यसैले हामीले भन्यौं यो अवस्थाबाट मुक्त गर्न पूर्ण समानुपातिक निर्वाचन प्रणालीको माध्यमबाट मात्रै हल गर्न सकिन्छ। यो दलाल पुँजीवादको विकास यही निर्वाचन प्रणालीको कारणले भयो। दलाल पुँजीवादको अन्त्यका निम्ति जातीय, लैङ्गिक, वर्गीय पूर्ण समानुपातिक निर्वाचन प्रणालीको माध्यमबाट र सामुदायिक चक्रीय प्रणालीको माध्यमबाट नयाँ समाजवादी संसदीय शासन व्यवस्थाको स्थापनाका लागि हामीले तेस्रो जनआन्दोलन मार्फत मुद्दाहरू उठाएका छौं। आज पनि म तपाईलाई स्मरण गराउन चाहन्छु, आज पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा नेपालका आदिवासीहरूलाई तत्कालीन सत्ताले ब्रिटिससँग रोयल्टीमा सम्झौता गर्यो। आज त्यही अनुसार गोर्खा भर्ती कायम छ। अहिले आएको छ बेलायतले युक्रेनमा रुसका विरुद्धमा लड्नका निम्ति गोर्खा फौजलाई पठाउँदैछ। आज यो विषयमा आदिवासीको मुद्दा उठाइरहेका आदिवासी जन्य संघ संस्थाहरू मौन छन्, राजनीतिक दलहरू मौन छन्। अनि यो दलाल पुँजीवादी सत्ता त कताबाट रोयल्टी पाइन्छ त्यतै दौडिने हो, त्यसको विकल्प छैन। हामी तेस्रो जनआन्दोलन राष्ट्रिय परिषद यो गोर्खा फौजलाई युक्रेनको पक्षमा रुसको विरुद्धमा लड्न पठाउने कुराको घोर भर्त्सना गर्दछ। यो निर्णय बेलायतलाई त्यो निर्णय गर्न अधिकार छैन। कुनै देशका विरुद्धमा पनि लड्न नजाने सम्झौता पछिल्लो कालमा भएको छ। त्यसका विरुद्धमा म आज यही अभिव्यक्तिबाट तेस्रो जनआन्दोलन राष्ट्रिय परिषदको प्रवक्ताको हैसियतले उद्घोष गर्छु कि बेलायती साम्राज्यवाद र नेपाली दलाल सत्ताले नेपालीहरूलाई कसैका विरुद्धमा लड्न पठाउनु हुँदैन। यदि त्यसो गर्यो भने हामीले भनेका छौं देशको स्वाधीनताका निम्ति साम्राज्यवादी शक्तिहरू यदि यहाँ आउँछन् भने हामी नेपाली सेनालाई हामीले आग्रह गरेका छौं, हामीले लिखित रूपमा दिएका छौं कि देशको स्वाधीनताका निम्ति नेपाली सेना लड्नु पर्दछ। विदेशी सेना, विदेशी शक्तिको विरुद्धमा हामी पनि तपाईलाई साथ दिन्छौं। यदि नेपाली सेना विदेशी शक्तिको पछि लाग्नु पर्ने भने हामी जन सेना बनाएर यो देशको रक्षाका निम्ति लड्न तयार छौं। हामी हामीले थोरै देख्नु भएको छ, तर हामी तयारीका साथ छौं। हामी सबै तयारीका साथ छौं। आज यही दलहरू जो राज्यलाई लुटिरहेका छन्, संघीय लोकतान्त्रिक गणतन्त्रलाई
हुर्न बसिरहेका छन्। अहिले कांग्रेस एमाले माओवादी लगायतका दलहरू हिजो पञ्चायतको भूत राप्रपासँग मिलेर आएका हुन् काहीँ न काहीँ। अनि आज यिनी मिलेर यी जनताको आन्दोलन उठेपछि एकातिर कथित राजावादीहरू सडकमा आउने, अर्कोतिर सत्तामा बसेर लुट मचाउने, यो हरकतको हामी सततपूर्वक हेरिरहेका छौं र यसका विरुद्धमा हामी राजनीतिक उद्घोष गरिरहेका छौं। राजावादी भनिनेहरूसँग देश बनाउने कुनै एजेन्डा छैन, कुनै योजना छैन। हिजो देखिएका पात्रहरू नै यहाँ आइरहेका छन्। अनि यो गणतन्त्रको रक्षा जनयुद्धको जगमा भएको दोस्रो जनआन्दोलनले स्थापित गरेका मूल्य मान्यताहरूलाई अहिलेका कांग्रेस एमाले माओवादी लगायतका दलहरूले रक्षा गर्न सक्ने छैनन्। हामी तेस्रो जनआन्दोलनले उठाएका राजनीतिक एजेन्डामा देशभक्तहरू, लोकतन्त्रवादीहरू, गणतन्त्रवादीहरू, संघीयता र पहिचानवादीहरू एक ठाउँमा आउनका निम्ति हामी अपिल गर्न चाहन्छौँ। हामीले भनेका छौँ हामी देशभक्तहरूको राष्ट्रिय राजनीतिक सम्मेलनको माध्यमबाट विद्यमानका समस्याहरूलाई हल गर्नका निम्ति हामी तयार छौँ। हामीसँग एजेन्डा छ, हामीसँग मुलुक कसरी बनाउनु पर्छ भन्ने हामीसँग अध्ययन छ, दृष्टिकोण छ। हिजो सम्झौता गरेर गएकाहरूले फर्किनु हुँदैन। म एउटा आग्रह गर्न चाहन्छु, नेपालको राजनीतिमा बहुदलीय व्यवस्था जब बहुदलीय व्यवस्था आउँछ, वैदिक परम्पराले राजकर्म नगर्ने भनेको बाहुनहरू अगाडि आएका छन्। बाहुनहरू आउँदा सम्झौता गरेको कुरा पूरा गरेका छैनन्। कम्तीमा पनि क्षेत्री खलकले राजनीतिलाई सम्झौतालाई पूरा गरे। 7 सालमा राणाहरूले राणा शासन फर्काउन खोजेनन्। सम्झौता पछि 65 सालमा ज्ञानेन्द्रले आफ्नो सत्ता छोड्नका निम्ति सम्झौता गरे, उनी निर्मल निवास गए। तर आज कुनै शक्तिले फेरि ज्ञानेन्द्रलाई आफूले गरेको सम्झौताबाट फर्केर यहाँ आउन दुस्साहस गरे भने त्यो क्षेत्रीत्व गुम्छ। अहिलेसम्म बचाइरहेको क्षेत्रीत्व गुम्छ। राष्ट्रका निम्ति योगदान गर्ने यदि ज्ञानेन्द्र अनि शाह वंशलाई इच्छा छ भने राजनीतिक दल बनाएर आउँदा हुन्छ, मुलुकको चाहिँ नेतृत्व लिँदा हुन्छ। तर फेरि फर्काउँछु भनेर आउने क्षेत्रीत्व पनि गुम्छ र अस्तित्व पनि गुम्छ। त्यस हिसाबले हामी सचेत गराउन चाहन्छौँ, पछाडि फर्किँदैन, अगाडि नै जाने हो, अगाडि गएर अगाडि बढ्ने हो। हामीले भन्यौं, सुन्नमा आयो हिजो पञ्चायतका अन्तिम जनप्रतिनिधि नवराज सुवेदीले तेस्रो जनआन्दोलन गर्ने अरे। के हो त्यो तेस्रो जनआन्दोलन भनेको? राजा फर्काउने अनि तेस्रो जनआन्दोलन भनेको के हो? जनआन्दोलनका पछाडि के हुन्छ? पहिलो जनआन्दोलन 7 सालदेखि 46 सालसम्म भयो, बहुदलीय व्यवस्थाको स्थापना र पुनर्स्थापना। दोस्रो जनआन्दोलन जनयुद्धको जगमा भयो, जो मधेस जनविद्रोह, आदिवासी लिम्बुवान, खम्बुवान लगायतका, थारूहट लगायतका आदिवासी विद्रोहहरूले संघीय लोकतान्त्रिक गणतन्त्रलाई स्थापना गर्यो। हामीले भनेको तेस्रो जनआन्दोलन त यो सत्ता जातिवादी त छँदै थियो, यसमा दलाल पुँजीवादी बन्यो। त्यही दलाल पुँजीवादी सत्तालाई ध्वस्त गरेर जनताको सत्ता निर्माण गर्नका निम्ति समानुपातिक निर्वाचन प्रणाली र सामुदायिक चक्रीय प्रणालीको कार्यकारी सहित बनाउनका निम्ति हामीले तेस्रो जनआन्दोलन उद्घोष गरेका हौं। यो 12 दिनमा थुप्रै बहसहरू भए, थुप्रै छलफलहरू भए, थुप्रै संवादहरू भए। हामीले तेस्रो जनआन्दोलन सडक धरना अपिलबाट थुप्रै आन्दोलनहरूलाई हामीले जोडेका छौं। अब नयाँ सिराबाट यो आन्दोलनलाई उठान गर्नका निम्ति बहस छलफलमा हामी जाँदैछौँ। हामी यही कुरा राख्दै म फेरि पनि शहीद मनिल तामाङको 16औं स्मृति दिवसको सन्दर्भमा आफ्ना विचार राखिदिनका निम्ति म माओवादी पहिचान पार्टीका महासचिव सिबी लामाज्यूलाई आग्रह गर्न चाहन्छु। धन्यवाद। तेस्रो जनआन्दोलन राष्ट्रिय परिषदका प्रवक्ता मित्र, आजको तेस्रो जनआन्दोलन राष्ट्रिय परिषदद्वारा आयोजित